ल सो हिजो हामीले के गरेको थियौँ अफर होइन सो अफर हुँदाखेरि के थियो अफर इज अ प्रपोजल गिवन बाइ वान पार्टी अफर भन्नाले जो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिसँग पुग्नुपर्छ होइन जो चाहिँ एउटा प्रपोजल प्रेजेन्ट गरिन्छ त्यसको अब्जेक्टिभ के हुन्छ अफर सेकेन्ड पर्सनले त्यसलाई के एक्सेप्ट गरिदियोस् या फिर रिजेक्ट गरिदियोस् मतलब त्यसको कन्सेन्ट मलाई केही न केही के हुनु पर्यो अप्टेन हुन सक्नु पर्यो त्यसलाई हामी के भन्थ्यौँ अफर भन्यो है सो अफर सो अफरको के थियो अफरमा दुइटा पार्टी हुन्थ्यो एउटा अफरी एन्ड अफर जो अफर दिन्छ त्यसलाई के भन्थ्यौँ अफर जसले अफर अफरी के अरे रिसिभ गर्छ अफर त्यसलाई हामी के भन्थ्यौँ अफरी भन्थ्यौँ अरू के थियो आफैले आफैलाई अफर दिन मिल्छ मिल्दैन मिल्दैन अफर मस्ट बी कम्युनिकेटेड सो कसलाई सेकेन्ड पार्टी हुन्छ सेकेन्ड पार्टी इज नोन एज अफरी सो एसेन्सियल आज चाहिँ एसेन्सियल अफ भ्यालिड अफर एसेन्सियल अफ भ्यालिड अफर मतलब एउटा भ्यालिड अफर बन्नको लागि के कुरा जरुरी छ अथवा यसको नेसेसिटिज है सो भ्यालिड अफरको क्यारेक्टरिस्टिक्स सो त्यसलाई हामी भ्यालिड अफर कसरी भन्न सक्छौँ सो त्यो भ्यालिड अफरको लागि पहिलो पोइन्ट छ हाम्रो लागि इन्टेन्सन टु अप्टेन एक्सेप्टेन्स यो सिम्पल छ तिमीलाई थाहा पनि हुनु पर्ने इन्टेन्सन टु अप्टेन एक्सेप्टेन्स तबमा त त्यसलाई हामी भ्यालिड अफर भन्छौँ जब अफर गर्दाखेरि इन्टेन्सन हाम्रो के हुनु पर्यो त्यो मान्छेबाट एक्सेप्टेन्स पाउनु पर्यो एक्सेप्टेन्स पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ मलाई त्योसँग मतलब छैन तर मैले अफर राख्दाखेरि यसरी अफर राख्नु पर्यो कि त्यो मान्छेको कन्सेन्ट मलाई मिलोस् इन्टेन्सन मिलोस् होइन त्यसको इन्टेन्सनको मलाई खोजी होस् सिकिङ गर्न सकौँ म सो त्यसलाई हामी के भन्छौँ सो भ्यालिड अफरको लागि चाहिँ यो पहिलो क्यारेक्टरिस्टिक्स हो त्यसको नेसेसिटिज हो फर इक्जाम्पल मेरो कार दुई लाख रुपियाँको अथवा मेरो गाडी दस लाख रुपियाँको यो अफर भएर सेकेन्ड मान्छेले कसरी एक्सेप्टेन्स दिन्छ त्यसलाई तपाईँ मेरो कार किन्नु हुने हो भनेर सोधेपछि भयो त्यसको एक्सेप्टेन्स मिल्न सक्छ एज मेरो कार दुई लाखमा किन्नु हुने हो भनेर सोधेपछि भयो उसले कार किन्ने वा नकिन्ने त्यसको एक्सेप्टेन्स दिन सक्छ तर इनकेस अब सो इनकेस क्यामरा होइन ऊ त्यहाँ भएको खतरा हुँदैन प्लिज प्लिज एकछिन साउन्ड दिएर भन्दैछु सो एक्सेप्ट के गर्दै थियो हामी कुरा भन्दाखेरि इन्टेन्सन जब हामी एउटा अफर राख्छौँ प्लिज मलाई साउन्ड चाहिँ होइन इन्टेन्सन टु अप्टेन एक्सेप्टेन्स जब हामी अफर राख्छौँ त हाम्रो मनलाई इन्टेन्सन के हुनु पर्यो त्यो मान्छेबाट एक्सेप्टेन्स मिलोस् वा चाहिँ नमिले एक्सेप्टेन्सको चाहिँ हाम्रो बिचमा सिकिङ हुनु पर्यो सो इन्टेन्सन डिक्लेरेसन गर्नु त्यसलाई हामी अफर मान्दैनौँ अथवा इन्क्वायरी गर्नु इन्क्वायरी गर्नुलाई पनि हामी एक्सेप्टेन्स सरी अफर भ्यालिड अफरको क्यारेक्टरिस्टिक मान्दैनौँ जस्तो इन्क्वायरी गर्छौँ त्यो कार बेच्नेवाला छ कि छैन ए त्यो कार बेच्ने हो भनेर सोधेपछि भयो त्यो अफर भएछ होइन तिमीले मैले भने सुने अरे तिमी त कार बेच्नेवाला छौ रे भनेपछि त्यो त इन्क्वायरी भयो सो इन्क्वायरी र डिक्लेरेसनलाई अथवा मेयर एक्सप्रेसन अफ स्टेटमेन्टलाई खालि एउटा स्टेटमेन्ट दिनु मेरो कम्प्युटर 50,000 यो अफर भएन सो अफर गर्दाखेरि यसरी अफर हुनु पर्यो सेकेन्ड मान्छेको एक्सेप्टेन्स मिल्ने खालको ल्याङ्ग्वेज स्पष्ट हुनु पर्यो त्यसमा समझमा सो यसमा लेख्नुहोस् त An offer always be made to seek acceptance seek bhaneko khojnu hai seek acceptance of the other party to whom it is made त अफर गर्दाखेरि सेकेन्ड पार्टीको एक्सेप्टेन्स खोज्नुपर्ने हुन्छ सो त्यसमा इन्टेन्सन व्यक्त हुनुपर्ने हुन्छ त्यसमा हामी के भन्छौँ लास्टमा लेख्यो यसमा सिम्पली फर्ममा एन अफर इज नट अ भ्यालिड अफर इफ देयर इज अ इन्क्वायरी अर एक्सप्रेसन अफ अ स्टेटमेन्ट or expression of a statement full stop aba timarle example pani justify gardyo jastai a declared athwa a said that his car rupees 2 lakh so it is not an offer so jasla offer bannako lagi
यसले के गर्नुपर्छ विल यु पर्चेज माई कार फोर 2 लाख यस्तो ल्याङ्ग्वेज हुनुपर्छ यहाँ तिमीले इक्जाम्पल जस्टिफाई गर्न सक्छौ सो मैले भन्न खोजेको सेकेन्ड मान्छेको एक्सेप्टेन्स मिल्ने खालको के न के ल्याङ्ग्वेज हुनु पर्यो खालि इन्क्वायरी एउटा स्टेटमेंट डिक्लेयर गरिदिनु होइन मेरो के अरे कपडा राम्रो छ यो 20,000 यसलाई अफर भन्न मिलेन सो मेरो कपडा 20,000 किन्ने हो कि नै भनेर सोध्नु पर्यो सेकेन्ड मान्छेको कन्सेन्ट र इन्टेन्ट हुनु पर्यो सो इफेक्टिभ के हो सेकेन्डमा छ इन्टेन्सन टु क्रिएट के होला लिगल रिलेसनसिप यसको बारेमा त मैले कति एक्सप्लेन गरे गरे सो अफर गर्दाखेरि सोसल र डोमेस्टिक नेचरको हुनु पर्यो र सोसल र डोमेस्टिकको नेचर भयो त्यहाँ इन्टेन्सन टु क्रिएट फर इक्जाम्पल मैले आफ्नो वाइफलाई प्रमिस गरेँ मैले आफ्नो वाइफलाई मैले एउटा साडी ल्याइदिन्छु भनेर प्रमिस गरेँ त्यो प्रमिस अफर गरेँ म आज तिमीलाई साडी ल्याइदिन्छु भने त साझा हुँदैन खालि आज पहिला अफर गरेँ त उसले एक्सेप्ट पनि गरेको थियो सो यो कस्तो नेचरको डोमेस्टिक नेचरको घरको होइन सो यस्तोलाई हामी इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप भन्छौँ यसलाई भ्यालिड अफर मानिन्छ मानिन्छ भ्यालिड अफर हुने बित्तिकै त फेरि मलाई उसले मुद्दा हाल्न पाइहाल्छ केस सुट फाइल गर्न पाइहाल्छ सोचमा सो इन्टेन्सन एग्रिमेन्ट के अरे कन्ट्राक्ट सुड बी इन्फोर्सेबल बाई ल होइन कुनै पनि कन्ट्राक्ट एउटा कुनै पनि एग्रिमेन्ट इन्फोर्सेबल बाई ल छ भने चाहिँ त्यसलाई हामी कन्ट्राक्ट भन्छौँ सो कन्ट्राक्टको लागि त इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप हुनु पर्यो सो स्टार्टिङमै अफरमा गर्दा यसरी अफर गर्नुहोस् अथवा कमर्सियल नेचरको अफर ल्याउनुहोस् जसले गर्दा त्यहाँ चाहिँ इन्टेन्सन के देखियोस् स्पष्ट त्यसले आफ्नो प्रमिस फुलफिल गरेन भनेपछि त्यसलाई म लिगली के गर्न सकौँ बाइन्ड गर्न सकौँ अथवा त्यसलाई लिगली म के गर्न सकौँ इन्फोर्स गर्न सकौँ सो इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप सो यसमा भन्न सकिन्छ सो कन्ट्राक्ट पहिला यसमा कन्ट्याक्ट डिफाइन गरिदिनुहोस् कन्ट्याक्ट डिफाइन गरिदिनुहोस् कस्तो टाइपको नेचर अफ कन्ट्याक्टलाई मात्र हामी कस्तो नेचरको एग्रिमेन्टलाई मात्र हामी के भन्छौँ लिगली कस्तो लाग्यो कमर्सियल नेचर बिजनेस नेचर सोसल डोमेस्टिक नेचर पर्दैन त्यही भनिदिनु पऱ्यो यसमा सो लेख्नुहोस् लेख्ने भएपछि एक दुईलाई एक्जाम पास नम्बरको आएपछि हैरान नहुनु पर्ने चाहिँ अब सो कन्ट्राक्ट स्याल बी इन्फोर्सेबल बाई ल कन्ट्राक्ट स्याल बी इन्फोर्सेबल बाई ल फर्स्ट अफ द अफरर मस्ट इन्टेन्ड द अफरर मस्ट इन्टेन्ड टु क्रिएट intend to create legal relationship any agreement in the nature of social or domestic cannot create legal relationship any offer in the nature of creating any offer in the nature of creating social and domestic agreement cannot be termed as valid offer so कस्तो टाइपको नेचर हाम्रो सिम्पल थाहा छ कमर्सियल बिजनेस नेचरको लागि मात्र हामी भ्यालिड गर्न सक्छौँ सो यति लेखे पुग्छ यसमा थर्डमा आउनुहोस् अफर मस्ट बी कम्युनिकेटेड आफैलाई अफर दिन मिल्छ त मिल्दैन सो अफर कसलाई कम्युनिकेट हुनुपर्छ अफरीलाई कसलाई कम्युनिकेट हुनुपर्छ अफरीलाई सो अफर आफैलाई मेयरली आफैलाई अफर दिनु त्यसलाई अफर मानेकोन कसैमा कम्युनिकेट हुनु पर्यो है त्यसले सही टर्म्समा त्यसलाई बुझेको हुनु पर्यो अब मलाई मेरो मनको सोच छ मेरो यो मेरो फर इक्जाम्पल मेरो यो ल्यापटप उसले किनिदियोस् त्यो त मनको सोच भयो या फेरि मलाई सपना आयो या फेरि मलाई सपना आयो सपनामा तिमी आफैले बुझ्छौ के देख्यो भनेर अर्को मान्छेले थोरै बुझ्छ मनमा सोच्नु होइन आइएम जस्ट थिङ्किङ कि मेरो किनिदियोस् भनेर त्यो अर्को मान्छेलाई कम्युनिकेट हुन्छ र है सो त्यसको अफर के हुनुपर्छ एक वान पर्सन टु अनदर पर्सन मतलब अफरबाट कसँग कम्युनिकेट हुनुपर्छ अफरसँग तब मात्र हामी त्यसलाई भ्यालिड अफर भन्न सक्छौँ समझमा सो लेख्नुहोस् यसमा वेन देयर इज नो कम्युनिकेसन अफ अफर वेन देयर इज नो कम्युनिकेसन अफ अफर
when there is no communication of offer to offeree, comma, the offeree cannot accept it. Offeree cannot accept it without the knowledge of an offer. Without the knowledge of an offer. So जबसम्म communication हामी गर्न सक्दैनौँ तबसम्म अफरलाई थाहा हुँदैन. अफरलाई थाहा नभएपछि उसले एक्सेप्ट गर्न सक्दैन. क्योंकि उसलाई अफरको बारेमा के छैन, नलेज नै छैन. समझमा? सो यसमा चाहिँ एउटा फेमस केस छ, केस स्टडी, इन्डिया बेस्ड केस स्टडी हो, जो इम्पोर्टेन्ट पनि छ है. सो केस स्टडी एउटा इक्जाम्पल छ, फुल इक्जाम्पल. तपाईँहरू एउटा क्वेसन सोध्छु, त्यो क्वेसनको आन्सर तपाईँहरूले दिनु पऱ्यो मलाई है. फर इक्जाम्पल, एउटा राम भन्ने मान्छे थियो, पच्चिस उकेसको नाम भन्दामा राम भन्ने मान्छे छ, यसको भतिजो है, द सनी ल भनौँ, सनी ल भन्ने मेरो भतिजो, फर इक्जाम्पल सनी ल नै भनौँ, जो चाहिँ बच्चा थियो भर्खरको, मानु 6 इयरको बच्चा थियो. यो बच्चा चाहिँ एक दिन हराएछ, बच्चा चाहिँ एक दिन के भएछ, हराएछ, अथवा यसको सनी मान्दैन, सनी ल किनभने यसको सनी मानौँ. एक दिन बच्चा चाहिँ के भएछ, हराएछ, 6 वर्ष बच्चा हराएछ. सो अब यो त हैरान भयो, धनी मान्छे नै थियो, हैरान भयो. बच्चालाई के गर्ने भने यसले एडभर्टिजमेन्ट गरेछ न्युजपेपरमा एडभर्टाइज गरेछ. अगर धेरै पुरानो केस हो, अगर यो बच्चालाई कसैले पाउँछ भनेपछि घरमा ल्याएर दिन्छ भने चाहिँ अफर के राख्यो कि म त्यसलाई 2000 रुपियाँ इनाम दिन्छु. हुनसक्छ नि यस्तो इनाम है. सो उसको बच्चा हरायो, सो बच्चा जसले पाएर महानुभावले जसले ल्याइदिनुहुन्छ त्यसलाई कति इनाम दिन्छु रे, 2000. त्यस्तै गर्दा यो रामको एउटा सर्भेन्ट थियो, नोकर, जो गाउँमा थियो. गाउँबाट रामको घर फर्किँदै थियो बिचमा ट्रेनमा, ट्रेन स्टेसनमा चाहिँ यो बच्चालाई उसले पाएछ, उसलाई यो बच्चालाई पाएछ. र बच्चालाई ल्याएर मान्छे, बच्चा त यो कहाँ ट्रेनमा कहाँ घुमिरहेको थियो, यो बच्चा त मैले लिएर आएँ, यो बाबु किन यता घुमिरहेको थियो भनेर मालिकले बुझाइदिएछ. मालिक घरमा खुसी भएछ है. सो अब फेरि यो नोकर चाहिँ जब फर्केर यसलाई बच्चा बुझाएर फर्केर काम गर्न आयो, अरू नोकरहरूले त्यसलाई सोधेछ, बच्चा त बुझाइसके इनाम पाइ किन भनेर सोधे रहेछ, इनाम पाइस किन भनेर सोधे रहेछ. अब यसलाई इनामको बारेमा थाहा नै थिएन, के को इनाम भनेर सोधेछ उसले. सो बच्चा जसले मालिकको बच्चा हराएको, 4-5 दिन भइसक्यो, तैँले बच्चा पाएर ल्याए, अनि मालिकले पत्रिकामा के भन्छ एडभर्टाइज गर्नुभएको थियो, अगर जसले बच्चालाई खोज्ने त्यसलाई 2000, तर पाएन भने सोधेछ, नै पाएन. अब गयो भित्र मालिक, मालिक तपाईँले त ओनरलाई सोधेछ, तपाईँले त यसको लागि इनाम राख्नु भएको थियो, खोइ त मेरो इनाम भनेछ, भाग के को इनाम, अब छैन इनाम छैन भनेछ, आफ्नो नोकर भएर भन्न मिलेन होइन. सो अब यो चाहिँ बाहिर आयो, इनामको पैसा त पाएन. सो यसले के गरेछ, आफ्नो मिला मालिकको खिलाफ के गरेछ, केस फाइल गरेछ. सो केस फाइल गर्दाखेरि केस कोर्टकोमा गयो. अब मलाई यो भन्नुहोस्, तिमीहरूलाई के लाग्छ यसमा, कि यो सर्भेन्टले त्यो इनाम पाउनु पर्ने हो या फेरि पाउनु पर्ने होइन? एक्ज्याक्टली, जब यो अफर एक्सेप्ट गर्दै थियो, यो जस्तै यसले एडभर्टिजमेन्ट त गर्यो, यहाँ यसले एडभर्टिजमेन्ट त गर्यो, जो बच्चा पाउँछ यो अफर राख्यो उसले, जसले बच्चा पाउँछ त्यसलाई मैले एक्सेप्ट पनि गर्यो, तर एक्सेप्ट गर्दा यसलाई टर्म्स एन्ड कन्डिसन कहाँ थाहा थियो कि यो बच्चा पाउँदाखेरि मैले यसको इनाम पाउँछु भनेर? थाहा भइदियो त ऊ त्यतिखेर मागिहाल्छ, त्यो सिम्पल कुरा, उसलाई यो टर्म्स एन्ड कन्डिसन थाहा नै थिएन. सो कोर्टले पनि यही डिसिजन दियो. समझमा आयो? सो जतिखेर तिम्रो नलेजमा अफर आइरहेछ नि, त्यतिखेर त्यसको टर्म्स एन्ड कन्डिसन पनि त थाहा हुनु पऱ्यो नि है. सो दिस इज अफर मात्र भयो, त्यसको टर्म्स एन्ड कन्डिसन पनि बुझाउनु पऱ्यो. के गर सो एक्ज्याक्टली के भन्न खोजेको मैले भन्दाखेरि, सो यसमा एक लाइन लेख्नुहोस्, यो केस फेमस केस थियो, लाल मन शुक्ला वर्सेस गौरीदत्त, लालमन शुक्ला वर्सेस गौरीदत्त. यसमा चाहिँ मालिकको नोकरको,
नोकर यसो त्यसो लालमन भुन्ने बित्तिकै नोकरी हुन्छ नि ग्यारेन्टी के छ र यसमा कसै थाहा पाउनु हुन्छ कहिले पनि इक्जाममा जस्तै तपाईँहरूले कोर्टको कुनै पनि केस हेर्नुहुन्छ अब ध्यान दिएर हेर्नुलाई तपाईँहरू प्र्याक्टिकल लाइफको लागि जसले केस फाइल गर्छ नि जसले केस फाइल गर्छ त्यसको नाम जहिले पनि फर्स्टमा लेखिन्छ कुनै पनि के कोर्ट केसहरू हुन्छ त्यसमा जसले केस फाइल गर्छ त्यसको नाम जहिले पनि फर्स्टमा लेख्नुपर्छ जसले त्यसलाई डिफेन्ड गर्छ अथवा त्यसको मुद्दामा जानुपर्ने सेकेन्ड पार्टीलाई हामी के भन्छौँ जसलाई सेकेन्डमा लेखिन्छ यो पार्टीको नाम हुन्छ प्लेन्टिभ यसलाई हामी के भन्छौँ प्लेन्टिभ यसलाई भन्छ हामी डिफेन्डेन्ट सुझमा सो यो काम लाग्ला है यो पार्टी जो मुद्दा हाल्नेवाला पार्टी हो जो सु गर्नेवाला पार्टी त्यसलाई हामी के भन्छौँ प्लेन्टिभ सेकेन्ड पार्टीलाई हामी के भन्छौँ डिफेन्डेन्ट सुझमा ल सो यसको बारेमा लेख्नुहोस् त यो केसको बारेमा सिम्पल लाइनमा इफ द अफरी एक्सेप्ट द अफर इफ द अफरी एक्सेप्ट द अफर इन द इग्नोरेन्स अफ एन अफर इन द इग्नोरेन्स अफ एन अफर इट इज नट अ भ्यालिड एक्सेप्टेन्स है इफ द अफरीले अफर त एक्सेप्ट गर्यो सेम केसमा लगाउ त अफरले त अफर एक्सेप्ट गर्यो बच्चा ल्याएर पुऱ्याइदियो अफर थियो एक्सेप्ट भयो गयो तर यो एक्सेप्टेन्सलाई के मानिँदैन भ्यालिड एक्सेप्टेन्स मानिँदैन कारण किन यसलाई यो अफर थियो भन्ने पनि थाहा थिएन यसलाई यो अफरै थियो भन्ने पनि थाहा थिएन सो द्याट्स वाइ यसलाई कोर्टले डिनाई गर्यो यो सर्भेन्टको इनामको लागि लेख्नुहोस् त्यसपछि एन्ड देयरफोर डज नट गिभ And therefore does not give any right to the acceptor. And does not give any right to the acceptor. So acceptor lai kunai adhikar chaina yasma ke claim garna ko lagi. Ule anjan ma diyeko acceptance ho yo. Anjan ma. Jani jani thyo janera bhayeko bhaye yo inaam pauna ko lagi udyo. Jastai yo offer advertisement gareko cha bhanne yaslai thaha nai thiyena. So yasle accept garna offer thaha thiyena yasle accept kasari gareko thiyo. सो यो त इग्नोरेन्स अफ अफर उसलाई थाहै भएन थाहै थिएन इग्नोर भयो त्यसो इग्नोर गरेर कि थाहा नभएको इग्नोरेन्स भन्नु खोजेको है सो यसलाई भ्यालिड एक्सेप्टेन्स जसले एक्सेप्ट गरेर बच्चा पुऱ्यायो त्यो एक्सेप्टेन्स भ्यालिड एक्सेप्टेन्स भएन त्यसैले यो कुनै पनि इनामको लागि हकदार थिएन सो यस्तो फेमस केस अफ लानु यो सिएवालालाई त इम्पोर्टेन्ट छ बाँकी वालालाई त्यो केस लेख्नु पर्दैन है ल अब फोर्थ पोइन्टमा आउनुहोस् अब यसपछि सजिलो सजिलो नै छ अलरेडी सुनिसकेको टपिकहरू नै छ यसमा सो हाम्रो पोइन्ट सात आठवटा क्यारेक्टरिस्टिक छ पोइन्ट नम्बर फोर अफर मस्ट बी सर्टेन एन्ड टु द डिफाइनाइट पर्सन सिम्पल ल्याङ्ग्वेजमा लेख्दाखेरि यसरी लेखौँ अफर जो दिने हो त्यो सर्टेन हुनुपर्छ जस्तै फर इक्जाम्पल मसँग दसवटा गाडी छ मैले गाडी म गाडी बेच्ने किन्ने हो भन्नु पऱ्यो सो यस्तो अफरलाई डिफाइनेट भन्न सक्छु कुन गाडी त भन्नु पऱ्यो ब्ल्याक रेड ब्लु कार कुन कार हो मेरो ब्लु कार किन्ने हो भने पनि सोधेको अफर भयो तपाईँले मेरो गाडी किन्ने हो भनेपछि त अब दसवटा गाडीमा त मान्छे कन्फ्युज भयो होला जो मान्छेसँग पाँचवटा घर छ मेरो घर किन्ने हो भने चाहिँ कसरी कन्फ्युज होला कुनवाला घर कुन ठाउँको घर सो अफर मस्ट बी सर्टेन र कुन पर्सनलाई दिएको त्यो पनि के हुनुपर्छ डिफाइन्ड अथवा कुन ग्रुपलाई दिएको त्यो डिफाइनेट हुनुपर्छ इट मस्ट बी डिफाइन्ड सो अफर मस्ट बी सर्टन क्लियर हुनु पर्यो कोलाई कसलाई कुन कोलाई कसलाई र कुन यो चाहिँ क्लियरली त्यसमा मेन्सन हुनु पर्यो सो यति क्लियरिटी त्यसमा चाहिन्छ त मात्र त्यसलाई हामी के भन्न सक्छौँ भ्यालिड अफर सो लेख्नुहोस् यसमा भ्यालिड अफरमा अफर मस्ट बी क्लियर एन्ड द टर्म्स अफ अफर And the terms of offer must be certain. Offer must be clear and terms and condition other terms matra bhanu the terms of offer should be certain. Ke ho tyo spashtata tesma dekhinu parcha. Full stop. An offer which creates confusions
cannot be termed as valid offer. होइन र जुन अफरमा कन्फ्युजन छ त्यो कन्फ्युजन भएको अफरलाई हामी भ्यालिड अफर भन्न मिल्दैन. सो यति लेखेछ पुग्छ अथवा लेख्ने भएपछि इट सुड गिभ द एक्ज्याक्ट मिनिङ होइन र इट सुड गिभ एक्जाममा तिमीलाई इलाबोरेट गर्नु छ भने चाहिँ सिएमा त प्र्याक्टिकल हिसाबले आउला म भन्दैछु होइन. सो प्रिभियसवालाले चाहिँ के गर्नु पऱ्यो यसलाई ल्याङ्ग्वेजमा तिमीहरूको त फाइभ नम्बर क्वेसन सोध्छ इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट क्वेसन है यो एसेन्सियल अफ कन्ट्राक्ट हुँदा नि एसेन्सियल अफर किन त्यही नै रिपिट हुने हो यहाँ एक्ज्याक्टली. सो अब यसपछि टर्म्सहरू म सम्झाउँदैन. पोइन्ट नम्बर फाइभमा पोइन्ट नम्बर फाइभ चाहिँ हाम्रो पहिला एउटा यसको इक्जाम्पल भन्छ त्यसपछि यसको टर्म्स लेख्दा है जस्तै फोर इक्जाम्पल मैले यसलाई अफर भन्ने कि नभन्ने एउटा इक्जाम्पल दिन्छु है म इक्जाम्पल दिन्छु त्यसलाई अफर भन्ने कि नभन्ने ध्यान दिएर सुन्नु होला. मैले के भने मेरो एउटा गाडी छ जस्तै विराट मेरो एउटा गाडी छ त्यो म दुई लाखमा बेच्छु तिमी किन्ने हो पाँच दिनभित्र मलाई यसको जवाब दिनु अगर जवाब नदिएपछि यो कार तिमीले किनेको मान्छु भन्न पाइन्छ. ल्याङ्ग्वेज राम्रोसँग सुन्नुहोस् है मेरो एउटा गाडी छ पाँच लाखको त्यो तिमी किन्ने हो पाँच दिनभित्र यसको आन्सर दियो मलाई अगर तिमीले आन्सर दिएन भने चाहिँ म तिमीले किनेको मान्ने हो यो अफर भयो कि भएन अफर नै प्रश्न त छ नि होइन यसमा के मान्छु तिमी यसलाई अफर कि अफर होइन यो भ्यालिड अफर हो कि होइन अफर त भयो तर भ्यालिड अफर हो कि होइन भ्यालिड अफर भयो अब फेरि ल्याङ्ग्वेज चेन्ज गरेँ मैले यसपछि आउँछु भने विराट यो कार पाँच लाखमा किन्ने हो कि नै पाँच दिनमा तिमीले यस एस नो आन्सर दिएन भने चाहिँ यो कार म अरूलाई बेचिदिन्छु भ्यालिड अफर हो यो भ्यालिड अफर भयो. सो यसको मतलब यो होइन कि अफरीले नन रिजेक्सन गर्न साथ अथवा अफरी चुपचाप बस्दिनु इम्प्लाइड बस्दिन साथ यसको मतलब यस्तो कन्डिसन थोरै राख्न पाइन्छ भोलि पर्सि फेरि सबै मान्छे यसरी अफर दिला तैँले पाँच दिनमा किन्दा किन्दा त्यो गाडी त यो के अरे यो पसल तिर यो घर तिर. सो इट इज नट अ भ्यालिड अफर. सो यो भेरी इम्पोर्टेन्ट लाइन थियो यो एक्जाममा प्र्याक्टिकली पनि बढी इम्पोर्टेन्ट छ है यसरी नन एक्सेप्टेन्स क्लज राख्नै पाइँदैन. नन एक्सेप्टेन्स गर्ने बित्तिकै अथवा इम्प्लाइड हुने बित्तिकै यो उसले लिनै पर्छ भन्ने अफरले लिनै पर्छ भन्ने यस्तो टर्म्स एन्ड कन्डिसन राख्न पाइन्छ त पाइँदैन. सो यस्तो सबै राख्ला नि फेरि. सो अफर त हो तर इट इज नट अ भ्यालिड अफर. सो लेख्नुहोस् यसलाई ठुलो चाहिँ पोइन्टमै लेख्नुहोस् अफर सुड नट कन्टेन द टर्म्स अफर सुड नट कन्टेन्स द टर्म द्याट द्याट नन एक्सेप्टेन्स offer should not contain the term that non-acceptance or rejection would amount to be accepted. त्यही देखाएर छु मैले भने एक्सप्लेन अफरमा यस्तो टर्म्स एन्ड कन्डिसन हुनु भएन कि तपाईँले नन एक्सेप्टेन्स गर्नुभयो भने चाहिँ त्यसलाई म फेरि एक्सेप्टेड मान्छु भनेर अथवा मन स्वीकृति टाइपको दिदियो भनेपछि है. सो पाँच दिनपछि यस्तो नन एक्सेप्टेन्स तपाईँले हा या नाको आन्सर अथवा अ या नाइको आन्सर दिनुभयो भने चाहिँ त्यो तपाईँले एक्सेप्टेड गरेको मानिनेछ यस्तो कन्डिसन राख्न पाइन्छ राख्न पाइँदैन. सो एक्जाम्पल जस्टिफाई गरिदिए हुन्छ. सो यसको भित्र लेख्ने भएपछि लेख यसको भित्र लेख्ने चाहिँ लेख यो आफैमा एउटा लाइन हो फरक त पर्दैन यसो प्र्याक्टिकल इक्जाम्पल लिइदिनु. पोइन्ट नम्बर अब हामी कतिमा आयौँ सिक्समा पोइन्ट नम्बर सिक्स छ भेरी इम्पोर्टेन्ट इन्भिटेसन टु अफर इज नट एन अफर इज नट एन अफर. सो अब यसमा अब पावला तिमीहरूको कसलाई इन्भिटेसन टु अफर मान्ने कसलाई अफर मान्ने. सो यो कन्फ्युजन छ फर इक्जाम्पल कम्पनी भन्ने च्याप्टर पढायो टुवेल्भमा इले ब्याचमा पनि पढायो होला सायद सेयर भन्ने च्याप्टर. सो कम्पनीले जब आफ्नो सेयर इस्यु गर्छ फर्स्ट टाइम है त्यतिखेर हामी त्यो सेयर हामी के भन्छ आइपिओ अथवा त्यसमा हामी प्रोस्पेक्टस के इस्यु गर्छ प्रोस्पेक्टस भनेको के हो थाहा छ प्रोस्पेक्टस भनेको इन्भिटेसनमा लमा टपिक छ जस्ट वाट इज इन्भाइट प्रोडक्ट के हुन्छ प्रोस्पेक्टसमा फ्युचर प्लानिङ एक्ज्याक्टली कम्पनी फ्युचर प्लानिङ होइन कम्पनीमा को को डाइरेक्टर हुनेवाला छ को को स्ट्राटेजी के छ कम्पनीको डिटेल इन्फर्मेसन हुन्छ द्याट इज कल्ड प्रोस्पेक्टस है
को को प्रमोटर्सहरू छन् है, यिनीहरूको प्लान के छ, कसरी बिजनेस अपरेट हुने हो, त्यो के तरिकाले त्यसको प्लान एक्ज्याक्टली डिटेल प्लान यसमा प्रोस्पेक्ट हुनुहोस्, तब त्यो कम्पनी सेयर किन्ने वा नकिन्ने डिसिजनमा मान्छे पुग्न सक्छन्। सो मेन कुरा त्यो प्रोस्पेक्टसमा गएन। सो कम्पनीले आइपिओ इस्यु गर्यो, अफर दियो, मेरो सेयर किन्ने भनेर सोधेको हो, मेरो सेयर किन्ने भनेर दिया हो। सो मानौ यसमा कम्पनीले सेयर इस्यु गर्यो, 5000 सेयर इस्यु गर्यो, इन्भाइट गर्यो भनौँ, होइन किन्नको लागि इन्भाइट गर्यो, अफर इस्यु गर्यो, र तिमीले यसमा मानौ म थिएँ यहाँ, मैले अफर एक्सेप्ट गरेँ र मैले यो अफरको सेयरलाई 200 सेयरलाई अप्लाई गरेँ, मैले कति सेयरलाई अप्लाई गरेँ, मैले 200 सेयरलाई अप्लाई गरेँ। अब यसले अफर दियो, मैले 200 सेयरको लागि एक्सेप्ट गरिदिएँ, पाइयो सेयर जति पनि किन्नला 20, 50, 100, 1000 सेयर एक्सेप्ट गरिदिएँ। चार दिनपछि कम्पनीबाट म्यासेज आयो द्याट यु हेभ बिन रिजेक्टेड एज अ सेयर होल्डर, अथवा जुन तिमीहरूको एप्लिकेसन थियो त्यो एप्लिकेसन सेयर त्यो के भयो, रिजेक्ट भयो भन्थ्यो। अब ध्यान दिएर हेर, यो अफर दियो मैले एक्सेप्ट गरेँ, यो कन्ट्राक्ट भइहाल्यो, यो कन्ट्राक्ट भइहाल्यो किन, भ्यालिड कन्ट्राक्ट, तर कम्पनी त चार दिनपछि तिम्रो त के अरे यो रिजेक्ट भनिदिनु लाग्छ, त्यसमा त यसमा पनि मुद्दा हाल्न पाउने कि नपाउने, कम्पनी रिजेक्ट गर्छ, तिमीले सेयर हालेकी छ तिमी, तिमीलाई यसबारे नलेज छैन, सेयर मैले अप्लाई गरेको सेयर रिजेक्ट गरिदिन्छ कम्पनीले, जो सेयर म अप्लाई गर्छु नि त्यो अप्लाई रिजेक्ट गर्छ। फर इक्जाम्पल, नत्र यो इक्जाम्पलबाट पनि अझ बुझेन, क्लियरिटी आएन है, रिजेक्ट गर्न पाउँछ। यसको मतलब यो जो कम्पनीले 5000 सेयर किन्ने हो भनेर जो भनेको थियो नि, यो अफर थिएन, यो इन्भिटेसन टु अफर थियो, यो के थियो। अब मैले यहाँबाट गरेँ, कम्पनी मलाई तपाईँ 200 सेयर बेच्नुहुन्छ कि नै, अफर त म दिइरहेको छु यहाँ, कम्पनीले यसलाई के गरिदियो, रिजेक्ट गरिदियो। सो दिस इज इन्भिटेसन टु अफर। अब ध्यान दिएर अर्को इक्जाम्पल, त्यो मार्कर खोसे थियो रहेछ, फास्ट अर्को इक्जाम्पल दिन्छु, यो अलिक तिमीहरूको सेयरको बारेमा नलेज नभए हुनाले। अब ध्यान दिएर हेर्नुहोस्, जब यो म्युनिसिपालिटीले अथवा नगरपालिकाले के निकाल्यो, मानव टेन्डर निकाल्यो, कति लाखको टेन्डर, 40 लाखको टेन्डर रोड कन्ट्राक्ट निकाल्यो, 40 लाखको टेन्डर कन्ट्राक्ट निकाल्यो, होइन कि यो रोड को बनाउने हो, त अफर गरिरहेको छ। अब यसमा चाहिँ मैले अप्लाई गरेँ, बिजेले अप्लाई गर्यो, छत्रले अप्लाई गर्यो र विराटले अप्लाई गर्यो, सो यसले 39 लाखको, यसले 38 लाखको, यसले 37, यसले 36 लाखको, समझमा आइरहेको छ, ध्यान दिएर हेर्नुहोस्। गभर्मेन्टले टेन्डर गर्यो, यो टेन्डर रोड कन्ट्राक्ट 40 लाखमा को दिने हो, रोड बनाउने ठेक्का को दिने भनेर सोध्यो, र यसमा अप्लाई गर्ने कतिजना छ भने अझै विजय विराट हो। अब यसमा मैले जो म के गर्न, 39 लाखको टेन्डर गभर्मेन्टले मलाई यो म्युनिसिपाल नगरपालिकाले मलाई दिएन, यसले अफर दिए थियो 40 लाखको, मैले अफरलाई के गरिदिएँ, 39 लाखमा एक्सेप्ट गरिदिएँ। तर 3 दिनपछि मलाई म्यासेज गयो नगरपालिकाबाट, तपाईँको ठेक्का रद्द अथवा तपाईँको ठेक्का पढेन, अब मैले नगरपालिकाले मुद्दा हालौँ, उसमा त रिजेक्सन राइट छ। यसो मतलब जो नगरपालिकाले टेन्डर गरिरहेको छ, यो पनि के हो, इन्भिटेसन टु अफर, इन्भाइट गरेको यो, यसमा इन्भिटेसनले भ्यालिड अफर बनाउँदैन, यो त खालि एउटा निमन्त्रण मात्र हो, तपाईँ आउनुहोस्, इलिजिबिलिटी क्राइटेरिया पुग्छ भने तपाईँ यसको लागि टेन्डर, अब मैले अफर गर्ने नगरपालिकालाई, तपाईँ यो टेन्डर मलाई 39 लाख रुपियाँमा दिनुहुन्छ, अब एक्सेप्टेन्स नगरपालिकाले गर्छ, उसँग अधिकार छ एक्सेप्ट गर्ने वा, समझमा। सो लास्ट अफ पाउनेको जस्तो 36 लाख पारेको छ कममा, सो उसले जो विराटले अफर दियो, यो टेन्डर मलाई 36 लाखमा दिनुहुन्छ भनेर सोधेपछि, अब नगरपालिका यस, त उसको एक्सेप्टेन्स भयो, अफर त हामी दिइरहेको छौँ नगर, यो इन्भिटेसन थियो। सो इन्भिटेसनमा मान्छे मजबुर हुँदैन, कन्सेन्ट मिल्छ वा मिल्दैन भन्ने जरुरी छैन, तर भ्यालिड अफर भएपछि त्यहाँ कन्सेन्ट एक्सेप्टेन्सको कुरा पनि आउन सक्छ, रिजेक्सनको कुरा पनि आउन सक्छ। अर्को कुरा, अर्को इक्जाम्पल, रेस्टुरेन्टमा जानुहुन्छ है, रेस्टुरेन्ट जाने बित्तिकै ठ्याक्क त्यो मेनु लिएर आउँछ नि, चिकन चाउमिन, मोमो, के ल्याए, मानौ तिमीहरूले यो प्राइस लिस्ट ल्यायो, 100, यो 200, यो 300, यो 400, 500, यो मेनु ल्याउनुको अर्थ के हो, अफर ल्याएर तपाईँ के खानुहुन्छ भनेर। अब यसमा तिमीहरू केही पनि अर्डर नगर, पानी खाएर बसिदिन्छ, तिमीहरूलाई के रेस्टुरेन्टवालाले बुद्ध हाल्न पाउँछ, यसमा त्यो दिनु भनेको तपाईँलाई इन्भाइट गरेको, तपाईँ यसमा के खान इच्छुक हुनुहुन्छ, तर एक तरिकाले भने त्यो अफर पनि हो, अफर त हो तर इन्भिटेसन टु अफर हो, समझमा आइरहेछ। सो प्राइस लिस्टहरू डिस्क्लोज गर्नु, एडभर्टिजमेन्ट गर्नु, फर इक्जाम्पल एउटा एडभर्टिजमेन्टमा आयो, जस्ट फर इक्जाम्पल एउटा हेलमेटको प्रचार आयो, हेलमेटको के दाम, राम्रो हेलमेट थियो, प्रचार आयो, यो हेलमेट 5000 रुपियाँमा, हुन त 25000 रुपियाँ हेलमेट, 5000
फर द लकी कन्सेस्टर भनेर कि एडभर्टिजमेन्ट आयो. अब त्यो किन्दा तिमी 25,000 हेलमेट 5,000 दौडेर पछि भन्छ पसलवाले हेलमेट त छैन मसँग, अर्को मान्छेले किनिसक्यो, अब त मसँग छैन. होइन, तपाईँले टिममा अफर गर्नुभयो हेलमेट किन्नको लागि, मैले त्यसलाई एसेट गरेँ, अब तपाईँ दिनु तँलाई बुद्ध हाल्छु भन्नु मिल्छ. सो एडभर्टिजमेन्ट पनि के थियो, इन्भिटेसन टु अफर थियो, इट इज नट एन भ्यालिड अफर. अफरमा तिम्रो इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप हुन्छ. इन्भिटेसन गर्दाखेरि त्यहाँ इन्टेन्सन टु क्रिएट लिगल रिलेसनसिप हुन्छ र हुँदैन नि, त्यस एक्सेप्टेन्स खोजिन्छ र. खालि एउटा एडभर्टिजमेन्ट हालिदियो पत्रिकामा, सो त्यहाँ एक्सेप्टेन्स खोजेको हो र, छैन नि. इन्टेन्सन छ भने चाहिँ आउनुहोस् तपाईँ यसको लागि भन्नलाई, त्यो एउटा खालि एडभर्टिजमेन्ट मात्र. सो यसमा तिमीले इक्जाम्पल हेर्छ, इन्भिटेसन टु अफर इज नट एन अफर. अफर भन्नको लागि के हुनुपर्छ, प्रपोजल प्रेजेन्ट हुनुपर्छ. त्यो प्रपोजल प्रेजेन्ट गरिसकेपछि के हुनुपर्छ, अब्जेक्टिभ के हुन्छ त्यसको पछाडि तिमीहरूको, है, अब्जेक्टिभ त लफुल हुने, अब्जेक्टिभ यसको कन्सेप्ट स्वीकृति, मिल्ने वा नमिल्ने, परफर्मिङ अथवा नट परफर्मिङ. सो त्यसलाई हामी डेफिनेसन बनाएको थियौँ. अथवा तिमी त्यहाँ केही न केही सिकिङ एक्सेप्टेन्स गरिराखेको हुन्छ, जो फर्स्ट पोइन्टमा लेखाएको थिएँ, अपटेन टु के अरे इन्टेन्ट टु अपटेन कन्सेन्ट. सो पहिला फर्स्ट लाइन सिकिङ, त्यहाँ के गरेर तिम्रो एक्सेप्टेन्स खोजिरहेको थियो ल. योभन्दा बढी लेख्न जरुरी छ यसमा. सो यसमा त्यसको इक्जाम्पलमा आउँछ तिम्रो टेन्डर, यसमा अफरको डेफिनेसन दिँदो, इन्भिटेसन टु अफर इज नट अ भ्यालिड अफर. फर फर बिङ अफर, अफरको डेफिनेसन लेखिदिनुहोस्, होइन, इट्स अफर प्रेजेन्टेड बाई वान पर्सन टु अनदर पर्सन विथ द अब्जेक्टिभ अफ गेटिङ इज कन्सेन्ट फर परफर्मिङ अर नट परफर्मिङ अथवा टु डु अर एब्सटेन्स फ्रम डुइङ. सो त्यसलाई हामी अफर भन्थ्यौँ. सो मेयर इन्भिटेसन गर्नु त्यसलाई हामी अफर मान्दैनौँ. फर इक्जाम्पल, जस्तै यो टेन्डर, आइपिओ अथवा एडभर्टिजमेन्ट, प्राइस लिस्ट, हो रेस्टुरेन्टमा गएको, यो इक्जाम्पलहरू यसको. ल अगाडि बढौँ, अब दुई तिनवटा लाइन मात्र छ. त्यसपछि आउनु पोइन्ट नम्बर कतिमा पुगेको थियो हामीहरू, ल अर्को लेख, अफर पोइन्ट नम्बर 7, अफर क्यान बी कन्डिसनल. अफरलाई कन्डिसनल लगाउन मिल्छ कि मिल्दैन, अफर क्यान बी कन्डिसनल. यस्तो भन्यो मैले, कन्डिसन के राखेँ, कन्डिसन के राखेँ, म यो घर बेच्ने हो, 3 महिनापछि तपाईँ किन्नुहुने हो, कन्डिसन राख्नु पाइ पाइहाल्यो. सो अफर मेबी, अफरमा कन्डिसन दिन पाइन्छ, तर एक्सेप्टरले पनि त्यही तरिकाले त्यसको एक्सेप्ट गरिहाल्नु पऱ्यो. उसले अगर कन्डिसनलाई, त्यो अफर एक्सेप्ट गर्यो तर कन्डिसन मानेन अफरले, भनेपछि त्यसलाई हामी भ्यालिड एक्सेप्टेन्स मान्छौँ त, मान्दैनौँ. अफर त अफर विथ के थियो, विथ कन्डिसन थियो, अफर विथ के हो, कन्डिसन थियो. जस्तै फर इक्जाम्पल, मैले अफर गरेँ ब्लु कार बेच्नको लागि, है, ब्लु कार बेच्नको लागि अफर गरेँ, ऊ रेड कार किन्ने बारेमा सोचिरहेको छ. मेरो कन्डिसन के थियो, कुन कार, मसँग 5 वटा कार थियो, मेरो कन्डिसन के थियो, ब्लु कार बेच्ने थियो. सो ऊ रेड सोचेर त पाइएन नि. सो अफरमा कन्डिसन राख्न पाउँछ, तर एक्सेप्टरले अथवा अफरीले पनि त्यो कन्डिसन भायोलेट गर्न पाउँदैन. तपाईँ फेरि त्यो अफर के भइहाल्छ, अफर भ्यालिड अफर हुँदैन फेरि, त्यसमा कुनै कन्ट्राक्ट नै लिगल रिलेसनसिप आउँदै आउँदैन, सोच्नुभयो. सो अफरमा कन्डिसन राख्न पाउँछ, अफर मेबी कन्डिसनल. सो विथ कन्डिसन चाहिँ कन्डिसन पनि के गराउनु पर्यो, अफरीले फुलफिल गराउनु पर्यो, तब मात्र त्यो भ्यालिड कन्ट्राक्ट भन्ने पछि, समझमा. अफर मैले कन्डिसन त राख्न पाइयो, त्यो कन्डिसन अफरले पनि फुलफिल गराउनु पर्छ, है. मैले जस्तै के भने, म यो घर बेच्छु तर मलाई 50% पेमेन्ट अहिले चाहिन्छ, कन्डिसन हो नि यो, समझमा. सो 50% पेमेन्ट दिएन भने चाहिँ मैले अफर के भइहाल्छ, भ्यालिड अफर हुँदैन फेरि, यहाँ कुनै कन्ट्राक्ट मुद्दा सुद्धा कुरा पनि आउँदैन, सु गर्न पाउँदैन. ल सो यहाँ लेख्न सकिन्छ, म यसरी लेखाइदिउँ ल, सबै लेख्ने चाहिँ लेखाइदिन्छु, म फरक पर्दैन, त तिमीहरू आफू यसको टर्म बनाउन सक्छौ. त्यसपछि हाम्रो पोइन्ट नम्बर, अब आउनुहोस् पोइन्ट नम्बर 8, अफर मे बी एक्सप्रेस अर इम्प्लाइड. अब यसको बारेमा के सम्झौँ, अफर क्यान बी एक्सप्रेस अर इम्प्लाइड. यो हिजो सम्झाएको थिएँ होइन, अफर एक्सप्रेस अफर भनेको कस्तो अफर हो, बाई वर्ड अथवा बाई रिटर्न छ, बाई वर्ड अथवा रिटर्न छ. इम्प्लाइड भन्नाले बाई कन्डक्ट अफ पार्टी, जस्तै बस आएर ठ्याक्कै बस स्ट्यान्डमा बसिदिनुहोस् खानुहोस्, है, रेस्टुरेन्टमा गएर डाइरेक्टली गएर अर्डर गर, त्यस्तो टाइपको कुनै इम्प्लाइड कन्डक्ट अफ पार्टी, समझमा. सो तिमी एउटा रेस्टुरेन्टमा रेगुलरली गएर त्यहाँ मोमो खान्छौ, सो तिमी एक दिन गएर त्यहाँ बस्दै उसले डाइरेक्ट मोमो ल्याइदियो, हुन्छ नि त, त्यो एउटा खाने रेगुलर कस्टमरको थाहा हुन्छ नि हामीलाई. सो द्याट इज अल्सो गर इम्प्लाइड अफ, समझमा. अब पोइन्ट नम्बर लास्ट होला सायद, एक्सप्रेस
अफर मे बी स्पेसिफिक असर सकियो अफर यो पनि सम्झाइ सके हैन अफर क्यान बी स्पेसिफिक फर जनरल सो हिजो पनि सम्झाइ सके स्पेसिफिक अफर भन्नाले को स्पेसिफिक पर्सन लाइक दिस है स्पेसिफिक पर्सन लाइक दिनु लाइक हुन्छ स्पेसिफिक अफर जनरल भन्नाले एट अ पब्लिक एट अ ग्रुप है सो त्यसलाई हामी के भन्थ्यौ जनरल अफर यो बन्द हो रिकर्डिङ अफर